साईले भन्नुभयो संसद न पद साईलेर जानुकमा जानुले टिका लगाइदिनु भयो उहाँले टिकट दिनुभएको उहाँले जिताउनु भएको उहाँहरूलाई हराएर आएको होइन त्यो कुरा त भयो उहाँहरूले आफूले जितेको थियो जितेको अरूले जितेको थियो जितेको जिते होइन भन्ने त्यो धम्कीबाट डराएर हिँड्ने मानिस हामी होइन यदि डर भएको भए यदि कोहीसँग केही लिएको भए घरमा लुकेर बसेको हुन्थ्यो होला त्यसैले गर्दा त्यो असरलाई टाउको विषय किन भयो त्यो सरकार भएको विषय नै होइन बुद्धिभएको भएन जनताको आवाज उठाउनु नपाइने जनताको समस्याको बारेमा त्यहाँ राख्न नपाइने मानिसहरू संसद भवनमा तपाईँ आफैले वारका वार, वार मान्छे छिर्यो राजनीति भनेको त्यो अखुत सम्पत्ति कमाउने ठाउँ भयो भ्रष्टाचार गर्ने ठाउँ भयो आफ्ना मान्छे भर्ती गर्ने ठाउँ भयो कहिलेकाहीँ आहाँबाट आँसु आउँछ यस्तो सुन्दर जस्तो देश संसारको सबैभन्दा तपाईँको धनी हुनुपर्ने देश प्रकृतिले सबै कुरा दिएको देश ललिता निवासको केसमाथि तपाईँको सात दिनको अल्टिमेटम दिएको छ र सँगसँगै तपाईँको माइकिङ पनि गरिएको छ सांसद सुनील केसी सर यहाँलाई स्वागत छ हस् धेरै धेरै धन्यवाद आरामै हुनुहुन्छ एकदम ठिक छु पछिल्लो समय के चल्दैछ सर केमा व्यस्त हुनुहुन्छ अहिले ती विशेष गरेर कामहरू धेरै भएको भएर र दुई तिन ठाउँमा ती अहिले काठमाडौँ महानगरपालिकासँग म त पहिलादेखि नै जोडिएको भएर दुई तिन ठाउँमा नियम सम्बद्धभन्दा बाहिर गएका टहराहरू डोजर लगाउने काममा पनि अगाडि थिएँ एउटा सुकुम्बासीको केसमा पनि अगाडि अस्ति गएको थियो त्यो भिडियोहरू पनि आइरहेको छ र अर्को ती सँगसँगै काठमाडौँ महानगरपालिकासँग जानकारी दिएर समस्याहरू भनेर विभिन्न ठाउँका बाटाका पिचहरू जस्तै सूर्यकोट कोटेश्वरको सूर्यकोट त्यसपछि को, नरेफाँड त्यसपछि जडीबुटी मैले मेर साहबलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद दिएको थिएँ त्यो बाटो उहाँकै पहलमा बनेको थियो र अहिले कोटेश्वर चोकमा तपाईँको फुटपाथका कामहरू भइरहेको छ अरू विभिन्न भी कामहरू पनि अगाडि बढ्दैछ स्कुलका कुराहरूलाई पनि अगाडि बढाइरहेको छु त्यसरी नै तपाईँको सहकार्य गर्दै अरू समस्याहरूमा पनि पानीलाई पनि कोर्डिनेसन गरिरहेको छु जहाँ जहाँ आएको छैन त्यहाँ त्यहाँ तपाईँको पुगेको छु सम्बन्धित निकायलाई भन्छु फोन गर्छु त्यहीँ बोलाउँछु आफै पुग्छु त्यसरी नै अहिले त्यही जनताको सेवामा जनताको घर दैलोको आँगनमा पुगेर सेवा धेरै अगाडि बढिरहेको छ जस्तो पछिल्लो समय हुन त सुरुवाती चरणदेखि नै तपाईँले अब काठमाडौँ महानगर तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले पनि काठमाडौँ महानगरका मेयरसँग तपाईँको राम्रो सम्बन्ध छ सुरुवात चरणदेखि नै विशेष गरी पछिल्लो समय बालिन्साहको काम अलिकति सेलायो काठमाडौँ महानगरपालिका जस्तो यो प्रदेश यसले चाहिँ काम अलिकति कम गरिरहेछ टाइपको कुराहरू आइरहेको छ के हुँदैछ यति बेला तपाईँले भनेको प्रदेश ती सही कुरा हो मलाई पछाडि लुकाएर कहिले पनि कुरा गर्न आउँदैन प्रदेश त यो देशमा प्रदेश भन्नुहोस् चाहे तपाईँले सभा भन्नुहोस् चाहे तपाईँ साहुपातिक भन्नुहोस् स्थानीय तहलाई पनि धेरै अधिकार दिने भ्रष्टाचार मुक्त बनाउने त्यसलाई निगरानी गर्ने एउटा कुरा भयो त्यो हिसाबले गर्दाखेरि चाहिँ यो प्रदेश यो राष्ट्रिय सभा यो साहुपातिक यो देशले काम यो देशले धान्न सक्दैन हाम्रो देशमा कुनै पनि केही कुराहरू छैन कलकारखाना उद्योग व्यापार बिजनेस केही चलेको न हिसाबले गर्दाखेरि यत्र नेताहरूलाई त पालेर राख्न सकिँदैन प्रदेशहरू राष्ट्रियसभाहरू अरू विभिन्न नेताहरू त्यो कुरा तपाईँले भनेको कुरा ठिक हो तर काठमाडौँ महानगरपालिकासँग चाहिँ तपाईँले भनेको जस्तो गरेर म धेरै अगाडिदेखिबाट धेरै कुरामा एउटा कुरामा मात्र होइन धेरै कुरामा सहकार्य गरेको भएर मलाई काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ काठमाडौँ महानगरपालिकाको मेयर साहबले के गरिरहनु भएको छ कस्तो काम गरिरहनु भएको छ त्यो मैले एकदम नजिकबाट बुझ्ने मान्छेमा एकजना म पनि पर्छु म अरूको सुनेर होइन कि म सहकार्य गरेर काम गरेको भएर मैले समस्याहरू काठमाडौँ महानगरपालिकामा मेयर साहबलाई राख्दाखेरि अथवा काठमाडौँ महानगरपालिकामा राख्दाखेरि धेरै कामहरू पनि गरिदिनु भएको छ त्यो हिसाबले गर्दाखेरि तपाईँको काठमाडौँ महानगरपालिकाले त तीव्र गतिले काम गरिरहेको छ गल्ती गरेका मानिसलाई दण्डित गरिरहेको छ कामलाई हो जति गराउनु पर्ने थियो अझै स्पिडका साथ काम पुग्यो पुगेन त्यो एउटा कुरा हो तर त्यो रेसियोमा चाहिँ तपाईँको यसरी काम गर्नुपर्छ भनेर एउटा निष्पक्ष ढङ्गले एउटा मेयरको हिसाबले त्यही काठमाडौँ महानगरपालिकाले धेरै राम्रो काम गरेर तपाईँको अगाडि बढ्यो जस्तो पछिल्लो समय काठमाडौँ महानगरपालिकाले डोजर हान्न अलिकति कम गरेको थियो फेरि डोजर चल्न सुरु भएको छ के कस्तो छ अवस्था अहिले म हिजो आफै थिएँ ए हिजो होइन म हिजाडी अस्ति हिजो त म विशेष कामले गर्दाखेरि उपस्थित हुन सकिनँ अस्ति तपाईँको यही दस नम्बर यो पनि दस नम्बर वडा हो दस नम्बर वडामा पनि म उपस्थित भएको थिएँ बत्तिस नम्बर वडाको कुराहरू भन्नुहोस् त्यसपछि तपाईँले पारी बत्तिस नम्बरसँग त्यहाँ जोडेको मनोरञ्जनका एकीकरण भन्ने छ त्यो खोलाले गर्दाखेरि अहिले भक्तपुरतिर पुगेको छ त्यहाँ पुगेको थियो त्यो भिडियोहरू सबै आएको छ त्यसैले गर्दाखेरि अब त्यो त्यति आवश्यक परेको बेला चलाउने भएको भएर सधैँ पनि चलाउने कुरो भएन ज्यादा समस्या चाहिँ जसले टेरेका छैनन् त्यो त्यो ठाउँमा त्यो डोजर प्रयोग हुने भएको भएर अहिले ती निरन्तर कन्टिन्यू तपाईँको त्यो डोजर चलिरहेको छ जस्तै काठमाडौँ महानगरपालिकासँग निरन्तर टचमा पनि हुनुहुन्छ र मेयरसँग पनि हुनुहुन्छ मेयर साहबसँग ललिता निवासको बारेमा चाहिँ डोजर चल्छ बाल्यानको अब डोजर चल्छ भन्ने भइरहेको छ अदालत एकातिर अङ्कुश बनिरहेको जस्तो अवस्था पनि छ के हुँदैछ त्यो ललिता निवासको केसमाथि तपाईँको सात दिनको अल्टिमेटम दिइएको छ र सँगसँगै तपाईँको माइकिङ पनि गरिएको छ अब तपाईँको त्यहाँ ती नियम नियमसम्बद्ध भनेका कुराहरू यदि मान्नेन भने उहाँहरू अगाडि बढ्नुहुन्छ यो कुरामा कुनै पनि दुई मत छैन मेयर साहबलाई त हेर्नुहोस् मैले एकदम नजिकबाट अरूले भनेर होइन अरूको कुरा सुनेर होइन मैले प्रत्यक्ष काम गरेको देखेर गर काठमाडौँ महानगरपालिकाका जुन मेयर साहब हुनुहुन्छ एकदम इमान्दार काम गर्नुपर्छ भन्ने भावना यो त्यो भन्ने कुराहरू छैन त्यो हिसाबले गर्दाखेरि मैले गर काठमाडौँ महानगरपालिकाका मेयरलाई जहिले पनि स्यालो र सम्मान गर्ने गरेको छु जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब यो सात दिनको अल्टिमेटममा चाहिँ उनीहरूले अब व्यवस्थापन पनि अनुसारको भएन भने चाहिँ त्यहाँ डोदर चाहिँ काठमाडौँ महानगरपालिका पुग्छ त्यसमा त घुमाएर लुकाएर छिपाएर कुरै छैन अब तपाईँको स्टेडबाट आयो त्यसपछि तपाईँको अब रोक्न खोजे उतैको प्रोसेसतिर गयो भने त्यो एउटा कुरा एउटा पाटो भयो तर काठमाडौँ महानगरपालिका कहिले पनि ब्याक हट्दैन मेयरको साबको एकदम स्पष्ट नीति छ स्पष्ट भिजन छ काम गर्ने सोच छ त्यो हिसाबले गर्दाखेरि काठमाडौँ कस्तो हुनुपर्छ हिजो काठमाडौँ Uh, महानगरपालिकाको मेयरको अधिकार कति हुँदो रहेछ भनेर अहिले सबैले देखेका छन् नि मैले एउटा कार्यक्रममा सुरज सिंह ठगुरीले तपाईँको जो कान्तिपुरमा प्रोग्राम चलाउनुहुन्छ उहाँले बोलेको नि सुनेको थिएँ यत्तिको मेयरको पावर हुन्छ भनेर कहिले था पनि थाहा थिएन भनेर उहाँले पनि भनिरहनु भएको थियो त्यो भिडियो भाइरल पनि भएको थियो त्यसैले गर्दाखेरि निष्पक्ष ढङ्गले काम गरिसकेपछि कोहीसँग केही नलिइसकेपछि हामीले कोहीसँग केही नखाइसकेपछि लेनदेन नगरिसकेपछि तपाईँलाई डर हुँदैन हामी त त्यो सोचका साथ हामी तपाईँको राजनीतिमा आएका हौँ हरेक ठाउँमा तपाईँको त्यहाँका छैन डोजरका साथ अहिलेदेखि मात्र होइन तपाईँले असन भन्नुहोस् चन्द्रोक भन्नुहोस् बानेश्वर भन्नुहोस् कोटेश्वर भन्नुहोस् हरेक ठाउँमा भन्नुहोस् हिजोदेखि नै अहिलेदेखिबाट मात्र होइन सहकार्य गरेर अगाडि बढिरहेको छु तपाईँको सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएर हिँडिरहेको छु त्यहाँको टिमहरू त्यसरी लागेर हिँडिरहेको छ त्यो टिमहरूको मनोबल बढाउनको लागि मेरो हिसाबले त्यत्तिकै तपाईँको हौसला र साथ दिइरहनु भएको छ भनिसकेपछि हामीले एउटा जनताले हामीलाई मत दिइसकेपछि हाम्रो एउटा अधि के अरे तपाईँको एउटा दायित्व पनि हो हामीले के गर्नुहुन्छ के गर्नुहुन्न त्यो हिसाबले गर्दाखेरि त अहिले काठमाडौँ महानगरपालिकाले जे गरिरहेको छ जुन उद्देश्यका साथ अगाडि बढिरहेको छ जसरी काम गरिरहेको छ जसरी रिजल्ट निकालिरहेको छ जसरी यो र त्यो होइन कि गलत गरेका मानिस दण्डित हुनुपर्छ भनेर अगाडि बढिरहेको छ त्यो त सबैले सिक्नुपर्छ त्यो धेरै स्वागतिक छ जस्तो काठमाडौँ महानगरपालिकाको चर्चाकै कुराले चाहिँ यति बेला के पनि भन्न थालिएको छ भने बालिनले चाहिँ एकपक्षीय कुरा गर्छन् आफ्नो मात्रै धारणा राख्छन् प्रतिनिधिहरूको सुन्दैनन् उनले चाहिँ ज जा, जस्तो जनतालाई आफूले मात्रै सर्वेसर्वा मै मात्रै हुँ किसिमको व्यवहार देखाउँछन् भन्ने भन्न थालिएको छ अहिले पछिल्लो समय आएर सहीलाई सही भन्न सक्नुहुन्छ गलतलाई गलत भन्न सक्नुहुन्छ कालोलाई कालो भन्न सकिन्छ सेतोलाई सेतो भन्न सकिन्छ उहाँ पनि त्यही हो म पनि त्यो उद्देश्यका साथ राजनीतिमा आएको मानिस हो त्यसैले गर्दाखेरि राम्रो कुरालाई त सपोर्ट साथ दिएर हिँडे हिँडिन्छ पनि अब गलत गरेको कुरालाई त तपाईँको दण्डित गर्नुपऱ्यो कानुनी दायरामा ल्याउनु पऱ्यो त्यो एउटा छुट्टै कुरा हो हामीलाई त त्यो भनेर जनताले मत दिएका हो नि त त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले अरूले भनेको सुनेर होइन अरूले कुरा राखेर सुनेको होइन चिया पसलमा होइन कुनै पनि ठाउँमा बसेर गफ गरेको होइन म त सबैभन्दा अगाडि बसेर काम गरेर हिँडेको मानिस हो मलाई जति धेरै पैसालाई थाहा होला र बुझ्नु भएन आफूलाई चाहिँ बुझेन भने जे मन लाग्यो त्यही भनेर भएन तर हामी त सहकार्य गरिरहेका छौँ काम गरिरहेका छौँ तपाईँको ती मैले भनेका समस्याहरू काम गरिदिइरहनु भएको छ जनताको लागि गरिदिरहनु भएको छ उहाँहरूले आफैले गरिरहनु भएको छ त्यसैले गर्दाखेरि ती अब कसले के भन्छ भन्दा पनि हामीले चाहिँ तपाईँको जनतालाई डेलिभरी दिने हो काम गर्ने हो गलत र सही छुट्याउने हो जस्तो पछिल्लो समय सरकारले गरिरहेको काम सरकारको डेलिभरीलाई कसरी हेर्नु भएको छ एउटा सरकारी कर्मचारी पनि अलिकति के भयो भने तपाईँको नडाटिकन भन्नुपर्दाखेरि सुरुवाती गर्न खोजेको हो कि अगाडि बढाउन खोजेको हो कि केही गर्न लाग्यो कि भने जस्तो लाग्छ तर इन्डिङमा पुगिसकेपछि चाहिँ फेरि त्यो के हुन्छ के हुन्छ सेलाउँछ यो मैले सुनकाण्ड पनि हेरेँ यो मैले पहिला ललिता निवास पनि हेरेँ तपाईँको यो भुटारी शरणार्थी केस पनि हेरेँ यो केसहरूले चाहिँ तपाईँको देखाउँछ त्यसैले गर्दाखेरि सुरुवात तपाईँले जस्तो गर्नुहुन्छ इन्डिङ पनि त्यस्तै गर्नुपर्छ त्यसमा तपाईँको आफ्नो मान्छे पर पर्न थालिसकेपछि गुपचुप बस्ने आफ्नो मान्छे अगाडि आउन थालिसकेपछि थाहा था भएर पनि थाहा नभए जस्तो गर्ने सरकारले त्यसले त तपाईँको कुनै पनि उद्देश्य र गन्तव्यमा पुऱ्याउँदैन त्यो त हामीले हेरिरहेका हुन्छौँ नि साइडमा बसेर सरकारले राम्रो काम गरोस् हाम्रो सपोर्ट साथ हुन्छ कानुनी दायरामा गल्ती गरेका मानिसलाई कानुन दायरामा लिएर आओस् तपाईँको सबैभन्दा अगाडि लाइनमा उभिएर तपाईँलाई सपोर्ट साथ दिएर हिँड्छौँ मैले त भनेको छु पार्टीभन्दा माथि देश छ जनता छ पार्टी त भोलि हुँला नहुँला बसौँला उठौँला लिउँला नलिउँला त्यो ठुलो कुरो भएन हामी त देश जोगाउनु पऱ्यो देश बनाउनु पऱ्यो जसले गल्ती कमी कमजोर गरेका छन् ती कानुन दायरामा आउनु पऱ्यो भनेर त्यो उद्देश्य बोकेर राजनीतिमा आएका मानिसहरू हौँ त्यसैले गर्दाखेरि सुरुवात गर्नु खोजेको हो कि क्या हो भने जस्तो लाग्छ अस्ति देखिहाल्नुभयो मानिसहरू संसद भवनमा तपाईँ आफैले वर्का वार मान्छे छिर्यो जस्तो त्यसलाई कसरी हेर्नु भएको छ यहाँले अनि हाम्रो सेक्युरिटी प्रणाली के रहेछ हामी कुन अवस्थामा बाँचिरहेका रहेछौँ उहाँहरू त सुरक्षित हुनको लागि त्यति गाह्रो रहेछ भने आम जनता कसरी सुरक्षित हुन्छ होला यो देशमा त्यसले प्रश्न चिन्ह त्यहाँतिर लिएर जान्छ किनभने त्यो त भिडियोमा भाइरल भएको छ कसैले लुगाहरू लुक्दैन सबैतिर आएको छ त्यसैले गर्दाखेरि त्यो त एउटा तपाईँको संसद भनेको तपाईँको एउटा कानुन बनाउने ठाउँ हो हरेकलाई तपाईँको हरेक तपाईँको जनप्रतिनिधि त्यहाँ हुन्छन् मन्त्री प्रधानमन्त्रीदेखि लिएर सभामुख सांसदेखि लिएर सबै हुन्छन् त्यो ठाउँको त तपाईँको सुरक्षा गर्न सकिँदैन भने हामीले यो देशको सुरक्षा यो जनताको सुरक्षा यो देशमा के गर्छौँ भनेर कुरा गर्नु भाषण गर्नु भनेको त त्यो ठुलो कुरा हुँदैन हो त्यसैले गर्दाखेरि व्यवहारमा गर्नु पऱ्यो जनताले अनुभूति गर्न पाउनु पऱ्यो मेरो जनप्रतिनिधिले गरेको काम के हो भनेर थाहा पाउनु पऱ्यो त्यो त्यो सोचको साथ चाहिँ तपाईँको राजनीति अगाडि बढेको छैन मैले भनिरहेको हुन्छ जहिले पनि राजनीति भनेको त्यो अकुत सम्पत्ति कमाउने ठाउँ भयो भ्रष्टाचार गर्ने ठाउँ भयो आफ्ना मान्छे भर्ती गर्ने ठाउँ भयो त्योभन्दा बढ्त राजनीति नेपालमा उठ्नै सकेन कहिलेकाहीँ आँबाट आँसु आउँछ यस्तो सुन्दर जस्तो देश संसारको सबैभन्दा तपाईँको धनी हुनुपर्ने देश प्रकृतिले सबै कुरा दिएको देश तपाईँले धर्म भन्नुहोस् संस्कृति भन्नुहोस् चाडपर्व भन्नुहोस् कला भन्नुहोस् मठ मन्दिर भन्नुहोस् त्यो कुरामा सबैभन्दा धनी भएको देश प्रकृतिदेखि लिएर जडीबुटीमा सबैभन्दा धनी देश सगरमाथा यही देश यही देशमा भएको देश तपाईँको मठ मन्दिर भन्नुहुन्छ भने पशुपनाथ नाथदेखि लिएर मुक्तिनाथदेखि लिएर बुद्ध जन्मेको देशदेखि लिएर सबै भएको सीता जन्मेको देश आज संसारको सबैभन्दा कङ्गाल हुनु परेको छ हेर्नुहोस् त संसारमा सबैभन्दा भ्रष्टाचारमा तपाईँको ती डाटाले देखाउँछ त्यो मैले भनेको होइन संसारमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देश भनेर गनिन्छ अनि उहाँहरूले काम गर्नु भएको छ या छैन भने त्यो डाटाले देखाउँछ यत्र देशमा बस्न नसक्ने युवाले देखाउँछ हस्पिटलमा गयो भने तपाईँको उपचार गर्न नपाएर मरेको अवस्थाले देखाउँछ लाइन लस्कर लागेर तपाईँको त्यो सरकारी हस्पिटल पालो कुरेर बसिरहेका छन् प्राइभेटमा तपाईँको घरबार बेच्नुपर्छ हरेक क्षेत्र ध्वस्त बनाएका छन् यो हिसाबले कसरी राम्रो भन्ने भन्नुहोस् त जस्तो अस्तिको संसद भवनकै कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसको एक दुई दिन अगाडि चाहिँ जस्तो राप्रपाकै माननीय सांसद ज्ञानेन्द्र साईले चाहिँ सिङ्गो माओवादीलाई थर्काएको अवस्था थियो एक्लै संसद हल्लाउनु भयो कसरी हेर्नु भएको छ जस्तो तपाईँ सँगै पनि हिँड्ने एउटै पार्टीको पनि सँगै कारोबार सम्हाल्दै आएको पार्टी आफ्नो ठाउँमा सँगसँगै छ हामी ती राजनीतिमा साँच्चै के गर्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ आएका मानिसहरू मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ पार्टीभन्दा माथि देश हामी जनताका मुद्दा बोकेर हिँड्नुपर्छ यतिखेर हाम्रो लागि सबै बराबर हो नि मलाई भोट दिने अथवा नदिने होइन समस्या परेको त हरेक ठाउँमा उपस्थित हुनु पऱ्यो नि त्यो हिसाबले गर्दाखेरि ती उहाँले त्यहाँभित्र भएका कमी कमजोरीका कुराहरूको -कुम आवाज उठाउनु भएको बुलन्द भएको जनताका समस्याहरू यो छन् है हामीले बोलाइ र गराइमाथि फरक भयो यहाँ संसद बोल्ने मात्र काम भयो तर त्यो पूर्णता त्यसले केहीले पनि पाएन तपाईँले हेर्नु भएको छ त्यत्रो सांसदहरूले सबले आफ्नो ठाउँको आफ्नो गाउँको आफ्नो निर्वाचन क्षेत्रको समस्याहरू भनिरहेका छन् कसैको पनि पूर्ति भएन भने त्यहीँ उफ्रिरहनु भएको छ त्यहीँ भनिरहनु भएको छ हो त्यो हिसाबले गर्दाखेरि ती जनतालाई मेरो जनप्रतिनिधिले के गरिरहेको छ मेरो ब मेरो हाम्रो जनताको अवस्थाको बारेमा के बोलिरहेको छ आफ्नो ठाउँको बारेमा के कुरा राखिरहेको छ त्यसैले गर्दाखेरि त त्यो चाहिँ जनताको आवाज बनेर चाहिँ तपाईँको जनताको प्रस्तुत भएको मानिस हो नि त अब त्यो कुराहरूलाई पनि तपाईँको दबाउन खोज्छ जस्तो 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 जस्त सर यति बेला गर्ने तर त्यो छिचिएर त हामी पछिल्लो समय के भन् भन्न थालिएको छ भने माननीय ज्ञानेन्द्र साईले चाहिँ अब राजीनामा दिनु भनेको संसद पदबाट चाहिँ राजीनामा दिनुपर्छ राजिना सांसदहरूले भनिरहेका छन् एकजना सांसदले बोलेको छु नि उहाँले दिनुभयो र उहाँले टिका लगाइदिनु भयो उहाँले टिकट दिनुभएको उहाँले जिताउनु भएको उहाँहरूलाई हराएर आएको होइन त्यो कुरा त बिर्सिनु उहाँहरूले आफूले जितेको चाहिँ जितेको अरूले जितेको थियो जितेको होइन भन्ने अब संसद भवनभित्र एक रहन दिनु दुई रहन दिनु भन्ने किसिमका दावा गर्दै हिँडेको अवस्था कसले राख्न दिन्छ दुईजना त्यो धम्कीबाट डराएर हिँड्ने मानिस हामी होइन मैले तपाईँलाई अघि पनि भने डोजरमा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सबैजनासँग सहकार्य गरेर अगाडि हिँडिरहेको हुन्छु यदि डर भएको भए यदि कोहीसँग केही लिएको भए घरमा लुकेर बसेको हुन्थ्यो होला डराएको हुन्थ्यो होला बाहिर निस्किँदैनथ्यो होला फिल्डमा थियो होला त्यसैले गर्दाखेरि हामीलाई डर धम्की हामीले केही गलतै गरेको छैन भने हामी किन डराउने भन्नुहोस् त हामीले कसैको केही लिएकै छैन खाएकै छैन भने हामी कसै किन डराउने माननीय माननीय ज्ञानेन्द्र साईज्यूको कुरा गर्दै गर्दाखेरि चाहिँ थोरै चर्चाको विषय बन्यो उहाँले चाहिँ संसद भवनभित्र हत्यारा चोर डाका जस्ता किसिमका शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ यसरी भनेको हिजो यो यो भयो म यो गरेर आएको त्यो होइन है भनेर तपाईँको उहाँहरूले त्यो प्रति प्रश्न गरिसकेपछि तपाईँले सांसदबाट राजिनामा दिएर चाहिँ तपाईँ अगाडि तपाईँ जानुपर्छ भनिसकेपछि प्रति उत्तरमाथि म yes. यो यो गरेर आएको होइन म हत्या गरेर आएको होइन म आएको होइन मलाई जनताले बहुमतका साथ जिताएर पठाएका हुन् म हिजो सेवा गरेर आएको हो त्यसैले गर्दाखेरि चाहिँ म यो चिज गरेर आएको होइन भनेर आफ्नो कुरा राख्नुभएको त्यो कसैलाई दोष भन्दा पनि म त यो गरेर आएको होइन भनेर तपाईँको त्यहाँ त्यो प्रस्तुत हुनुभएको त्यसैले गर्दा त्यो कसैलाई टाउ धएको विषय किन भयो त्यो सरकार भएको विषय नै होइन बुझ्नुभएको होइन जनताको आवाज उठाउनु नपाइने जनताको समस्याको बारेमा त्यहाँ राख्न नपाइने अनि बोल्यो बोल्यो त्यो कुरा कहिले पनि कारण हुँदैन मन्त्रीले सुनाइ गर्दैन खालि आफ्नो ठाउँहरू मात्र हेर्दै हिँड्छन् अहिले प्रदेशमा आउनुहोस् यहाँ हेर्नुहोस् त्यही त अवस्था छ कता कता धेरै आवाज उठायो भने मारिदिनेसम्मको धम्कीहरू आयो भने त्यो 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 ती के हुन्छ भने बोल्ने र गर्नेमा धेरै फरक हुन्छ मैले तपाईँलाई अघि पनि भने हामी डराएर र कामेर लुकेर हिँडेको मानिस होइन हामी डरो खुट्टाका साथ तपाईँको अगाडि हिँडेका मानिस हौँ अहिले तपाईँ तल हुनुहुन्थ्यो नि गेटको बाहिर तपाईँले मेरो अगाडि र पछाडि कोही देख्नुभयो म स्कुटरमा एक्लै आएँ होइन अनि त्यो डर रहेछ त डर भएको भए पनि दुई चारजना अगाडि पछाडि लिएर हिँड्थ्यो होला नि त गाउँ चाहिँ मजाले होइन त्यो त तपाईँले प्रमाणसहित मलाई देख्नु भएको छ हरेक ठाउँमा म पुगेको हुन्छु म एक्लै पुगेको हुन्छु किनभने मैले गल्ती गरेको छैन मैले कोहीसँग केही खाएको छैन मैले राजनीतिलाई भ्रष्टाचारसँग लगेर जोडेको छैन मैले अकुत सम्पत्ति कमाएको छैन भनिसकेपछि म जनताको लागि सेवा गर्न हिँडेको मानिस हो यदि मैले सेवा गर्न हिँड्दा हिँड्दै कुनै कुराहरू आइरहेको छ भने ठिक छ फेस गर्न तयार छु अगाडि बढे पछाडिबाट होइन त्यो डराएर त्यो कामेर त्यो लुकेर राजनीति गर्न आएको मानिस हामी होइन बुझ्नुभएको भएन यदि मसँग व्यक्तिगत स्वार्थ हुन्थ्यो भने यदि व्यक्तिगत लोभ हुन्थ्यो भने म धेरै अगाडि नै तपाईँको पार्टीमा पुगिसकेको हुन्थ्यो होला मलाई धेरैजनाले मलाई पनि व्यक्तिगत रूपले त्यो मैले एउटा आफ्नो परिचय बनाइसकेको थियो पहिले नै मलाई पनि बोलाउँथ्यो होला मसँग त्यो लेबाट मलाई केही लिनु नै छैन भनेपछि मलाई डर हुँदैन क्या तपाईँ निष्पक्ष ढङ्गले तपाईँ देश र जनता जसले तपाईँलाई त्यो जिताएर पठाए जसले तपाईँलाई त्यो केही गर्छ भनेर पठाए म थालेँ कमसेकम जनता र देशको लागि त इमान्दारी बनिदिनुहोस् दस देश र जनताभन्दा ठुलो कुरो के हुन्छ भन्नुहोस् त देशै रहेन भने के हुन्छ कि जापान जानु पऱ्यो कि इन्डिया जानु पऱ्यो कि दार्जिलिङ जानु पऱ्यो कि अर्काको देशमा गएर शरण लिनु पऱ्यो तपाईँको पहिला त देश होला नि त तपाईँले कहीँ बिर बाहिर गएर तपाईँको विदेशतिर जानुभयो भने तपाईँको परिचय के हो भन्यो भने तपाईँले नेपाली भन्नुहुन्छ नि तपाईँको देश के हो भन्यो भने तपाईँले नेपाल भन्नुहुन्छ नि तपाईँले एमाले काङ्ग्रेस माओवादी रापरवाद भन्नुहुन्न होला नि पहिला त नेपालै भन्नुहुन्छ होला नि हो त्यो हिसाबले गर्दाखेरि देश बनाउने कुरामाथि हातेमालो गरौँ क्या देशलाई कसरी अगाडि बढाउने त्यो कुरामाथि हातेमालो गरौँ देशका जनताका समस्याका कुरामाथि हातेमालो गरौँ पानी किन आएन भनेर त्यो कुरामाथि तपाईँको हातेमाला गर्दै अगाडि बढौँ हरेक जनताले स्वास्थ्य किन पाएन भने त्यो कुरामा हातेमाला गर्दै अगाडि बढौँ ऊ यस्ता मुद्दा पो लिएर हिँड्ने त बुझ्नुभयो कि भएन अनि कसले हामीलाई हान्छ कसले हामीलाई ठोक्छ कसले हामीलाई के गर्छ भनेर त्यो डराएर हिँडेको भए त घरमा लुकेर तपाईँको टिभीहरू बसिरह्यो भने होला बेला गौरवी जस्तो त्यो सोच थिएँ म एउटा तपाईँलाई एउटा कुरा आज भन्यौँ म काठमाडौँमा राम्रो काम गरेर हरेक तपाईँको पार्टीका मानिसहरू हरेक तपाईँका साथीभाइहरू हरेक तपाईँका दाजुभाइहरू हरेक तपाईँका आमा बुवाहरू त्यो आशीर्वाद त्यो माया पाएर हिँडेको मानिस हो म मा। बुझ्नुभएको भएन काठमाडौँमा त्यतिसम्म जमाएर हिँडेको मानिस हो म मा पनि सबैको मन जितेर सेवा गरेर सबैले माया गर्नुहुन्छ आशीर्वाद दिनुहुन्छ बुझ्नुभयो सयौँ मानिसले यो टाउकोमा रोएर आशीर्वाद दिएछन् गरौँ चाहिँ म कोरोनामा सबजनाले मर्च भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ जनतालाई बचाउनुपर्छ भनेर त्यतिखेर मेरो राजनीति केही पनि थिएन म कुनै पार्टीमा पनि थिइनँ भूकम्पमा भन्नुहुन्छ भने अरू त्रिपालका मुनि सुरक्षा खोजेर बसिरहँदाखेरि हरेक जिल्ला पुगिसकेको थिएँ हरेक जिल्लामा गएर क्याम्प चलाइसकेको थिएँ हरेक जिल्लामा गएर राहत माडेको छु अहिले पनि काठमाडौँको कुरा गर्नुहुन्छ भने दुई चारवटा पाँच दसवटा म भन्न सक्दिनँ हरेक बाल आश्रम र वृद्ध आश्रममा म पुगेको छु म त्यो सेवा लिएर तपाईँको राजनीतिमा आएको मानिस हो त्यसैले गर्दाखेरि मैले सेवा गर्दा गर्दै मैले राम्रो काम गर्दा गर्दै कसैले आएर त यस्तो त उस्तो भनेर अगाडि फेस गर्छ भने त्यो फेस गर्नु तयार छ नि त्यो मुटुका साथ तपाईँको अगाडि आएको मानिस हो नि त्यो डराको कामेर चाहिँ हामी हिँड्दैनौँ हामीले यति बुझेका छौँ राजनीति भनेको सबैभन्दा ठुलो यस्तो बेला बेलामा तपाईँको स्टाटस पनि आइरहन्छ यही चर्चाको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको खुट्टा तान्न खोज्ने तपाईँलाई गिराउन खोज्ने मानिसहरूले धेरै खेदो खनिरहेको किसिमका जुन स्टाटसहरू तपाईँको आइरहन्छ के हो यो तपाईँ जस्तो मान्छेलाई पनि यस्तो हो जनताको जनताले होइन राजनीतिमा लागेका मानिसको त हामीले राम्रो काम गरिदियो भने उसको राजनीतिक भविष्य त सक्यो नि त उसले ढाँटेर खाएको हुन्छ ठगेर खाएको हुन्छ झुट बोलेको हुन्छ मभन्दा ठुलो कोही पनि छैन भनेर सोच बनाएको हुन्छ हामीले इमान्दारितापूर्वक काम गरिसकेपछि अर्काको राजनीति तपाईँको धराप हुन्छ अनि त्यसले अथवा अरू कुनै पार्टी अथवा कुनै राजनीति दलले अनि तपाईँलाई अगाडि बढ्न कहाँ दिन्छ त अनि तपाईँलाई भएको नभएको कुरा गर्छ भए भए भएको नभएको तपाईँको कुरा गर्दाखेरि त यो काठमाडौँ महानगरपालिका हो का केही शिक्षित छन् पढेका छन् बुझेका छन् त्यसैभरि पनि छन् त्यो त्यसैले गर्दाखेरि त यहाँको जनतालाई झुकाउन सकिन्छ मेरो जनप्रतिनिधि के गरिरहेको छ थाहा हुँदैन मेरो जनप्रतिनिधिले कस्तो काम गरिरहेको छ जनताले वाच गरेको हुँदैन त्यत्तिकै मत हाल्यो होला हेरेको हुँदैन तपाईँको बिहान सात बजीदेखिबाट तपाईँको राति नौ बजी दस बजीसम्म तपाईँ कोही हस्टेल पमा यस्तो भयो भने त्यहीँ पुगेको हुन्छु कुनै ठाउँमा यस्तो भयो भन्दाखेरि राति बाह्र एक बजी पनि निक्लिएर हिँडिरहेको गौरव गौरवजी हामी त त्यो उद्देश्य बोकेर तपाईँको राति दिदीमा आएका मानिसहरूसहरू हौँ फिल्डमा हिँडिरहेका हुन्छौँ त्यो फोन गर्ने घुमाउने ठुलो कुरा गर्ने त्यो होइन जानपर्ने ठाउँमा भन्नपर्ने ठाउँमा कुद्नुपर्ने ठाउँमा हरेक ठाउँमा पुगिरहेका हुन्छौँ जनताका समस्यामा मैले त नारै लागेको जहाँ समस्या त्यहाँ सुनिल केसी भनेर त्यहाँ उपस्थिति हुन्छु मैले सक्छु या सक्दिनँ थाहा छैन तर सम्बन्धित निकायलाई चाहिँ झकझकाउँछु जनताको समस्या यो छ यो समस्या चाहिँ तपाईँहरू पुरा गर्नुपर्छ भनेर जनताका जायज माग लिएर चाहिँ तपाईँको सम्बन्धित निकायलाई गएर झकझकिरहेको हुन्छु त्यसैले गर्दाखेरि तपाईँको लडाउन खोज्छन् भर्याङ हाल्न खोज्छन् यसले काम गरेको भने अहिले होइन भनिदिन्छन् पार्टीका कार्यकर्ता तपाईँको फिट गर्छन् थाहा भइ भए पनि तपाईँको झुटो लेखिदिन्छन् यो त हाम्रो राजनीति त तपाईँको रोगै हो नि नेपालको यो मलाई मात्र होइन सबैलाई भएको छ अहिले त मेयर साहबको कुरा गर्नु चाहे मेरो कुरा गर्नु चाहे तपाईँ देशमा जसले राम्रो काम गरिरहेका छन् उनका कुरा गर्नुहोस् तिनीहरूलाई लडाउन सुनाउन खोज्छन् तर त्यो लडाउन खोज्यो भनेर मैले जनतालाई एउटा सूचित म त गराइदिएको यिनीहरूले भ्रामिक समाचारहरू फाल्न सक्छन् है यिनीहरूले नचाहिने कुराहरू चाहिँ गर्न सक्छन् है यिनीहरूले यिनीहरूको कार्यालयमा चाहिँ व्रत तपाईँको कामभन्दा व्रत हाम्रो चाहिँ यो चर्चा गरिरहेका छन् है हामीले के गरिरहेका छौँ भने हेरेर हामीलाई खाल्टोमा हाल्ने काम गर्न खोजिरहेका छन् है झुकाउन खोजिरहेका छन् है यो काम यसले गरेको भने यसले गरेको होइन भनेर पार्न खोजिरहेका छन् है भनेर चाहिँ तपाईँको एउटा जनतालाई सूचित गर्नको लागि मैले त्यो कहिले काहीँ त्यो स्ट्याटसहरू बेला पहिला पहिला त्यो म लेख्दैन थिएँ म कामको फोटोहरू पनि हाल्दैन थिएँ तर गऱ्यो गऱ्यो लास्टमा चाहिँ अर्को जाँदो रहेछ तपाईँको ठ्याक्क सेटिङ क्या यहाँ एउटा सेटिङ त्यहाँ एउटा सेटिङ उता एउटा सेटिङ उनीहरू त पहिलादेखिबाट दायाँ बायाँ दायाँ बायाँ गरिरहेको नि त त्यो बानी चलेको रहेछ हो त्यही हिसाबले गर्दा फेरि भोलि त जनताले मेरो जनप्रतिले के गरिरहेका छन् भनेर त सोध्छन् विभिन्न मान्छेका ती तपाईँका मोबाइलमा लफडा काण्ड दुनियाँ चिज आइरहेको हुन्छ हामीले राम्रो गरेको चिजहरू चाहिँ किन हाल्न नहुने भन्नुहोस् त कम त्यसले अरूलाई कसैलाई हौसला मिल्छ प्रेरणा मिल्छ जसरी हामी त केही समय अगाडि आजभन्दा दस पन्ध्र वर्ष अगाडि बालाश्रम विधाश्रममाथि बर्थडे मनाउन जान्थ्यौँ शुभ जन्मदिन मनाउन जान्थ्यौँ शुभ कार्य गर्न जान्थ्यौँ त्यो कुराहरू कतिजनाले सिकेँ क्या हो त्यसैले गर्दाखेरि राम्रो काम गरेको त्यो फोटो हाल्न पर्ने चाहिँ मैले पनि हाल्न थालेँ राख्न थालेँ दुःख पनि गर्ने र कमसेकम हामीबाट राम्रो कुरा चाहिँ अरूले पनि सिकुन् जानुन् जनप्रतिनिधि भनेको त्यस्तो हुनुपर्दो रहेछ भनेर त्यो एउटा मेसेज दिनको लागि पनि अगाडि बढिरहेका छौँ अब यो खुट्टा जस्तो रापरूपाको यिनीबाट हामीलाई डर त छैन जस्तो आन्दोलन को घोषणा पनि भएको थियो अस्ति ज्ञापन पत्र प्रधानमन्त्रीलाई चालिस बुधे माघसहित पार्टी अध्यक्ष लगायत अन्य शीर्ष नेताहरू गएर बुझाएको अवस्था थियो त्यो माग चाहिँ अब एक महिना अल्टिमेटम दिन्छु यदि त्यो माग सुनवाई भएन केही मागहरू तत्काल कार्यान्वयनमा ल्याउनुपर्ने मागहरू कार्यान्वयन भएनन् भने चाहिँ जनता लिएर हामी सिंहदरबार छिर्छौँ अब म मात्र सिंहदरबार छिर्दिनँ भनेर तपाईँको अध्यक्षले भन्नुभएको छ त्यो एकदम सही कुरा हो जनताको समाधान के हो यो अब भनेको तपाईँहरू अब जनता नै बोकेर सिंहदरबार छिर्ने हो तपाईँलाई मैले एउटा कुरा के भन्यो भने हाम्रो माग ती एउटा मात्र होइन मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ मङ्गीका विरुद्ध भ्रष्टाचारका विरुद्ध व्यथिथिका विरुद्ध यही नेपालमा कलकराना उद्योग रोजगार खोल्नु पऱ्यो सबैजना बाँच्ने वातावरण हुनु पऱ्यो कसैले पनि सुसाइड गरेर नपरोस् होइन स्वास्थ्य पाउनु पऱ्यो शिक्षा पाउनु यो त सरकारको आधारभूत भित्रका कुरा पहिलो प्राथमिकतामा पर्छ नि त त्यो कुराहरू पनि जनताले पाएनन् यो पहिलो प्राथमिकतामा गर्ने पार्ने कुराहरू चाहिँ तपाईँको सरकारले पुरा गर्नुपर्छ है तपाईँहरू पनि त्यही भनेर त्यहाँ बस्नु बस्नुभएको है तपाईँहरू एउटा सरकारमा बस्नु भनेको सरकारको एउटा पार्टीको मात्र नेता होइन एउटा पार्टीको मात्र तपाईँको मन्त्री होइन तपाईँहरू समग्रमा झन्डै तिनकोट नेपाली जनताको तपाईँहरू अभिभावक हो तपाईँले यो कामहरू किन गर्नु भएन किन जनतालाई चाहिँ यो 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 मर्न बाध्य बनाइरहनु भएको छ रोजगार छैन शिक्षा छैन कसैले केही गर्न सकेको छैन हो यो कुनै पनि कुराहरू तपाईँले पूर्ति गर्न सक्नुहुन्न भने हामी ती तपाईँको त्यो हामी विकल्पका साथ चाहिँ तपाईँको अल्टिमेटम दिएर कमसेकम उहाँहरूले त्यो कुरालाई सुनवाई गर्नुभयो भने ठिक छ सुनवाई गर्नु भएन भने त्यो अब जनताहरूदेखि लिएर सबैजना सहकारी गरेर आफ्नो हक र अधिकार चाहिँ माग्नुपर्छ भनेर चा त्यो एउटा हामीले सन्देश दिएको त्यसको बारेमा अब गृह कार्य हुँदैछ त्यसको बारेमा छलफल हुँदैछ उहाँहरू बस्नु भइरहेको छ उहाँहरू छलफल गरिरहनु भएको छ त्यसैले गर्दाखेरि ती जनताले डेलिभरी पाउनु पऱ्यो भन्ने कुरा हो यदि जनतालाई डेलिभरी दिँदैन भने अब जनता पनि सुविस्थित रूपमा चाहिँ सडकमा आउनुपर्छ जस्तो हिजोको दिनमा संसद भवनभित्र जनताहरू छिरे तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ जनप्रतिनिधि त्यो संसद भवन छिरेको ठाउँ संसद दो दोगन दो भवन बाहिर अहिले त्यो बाटोमै हिँड्न बन्देज लगाइ हेर्नु कस्तो अचम्म लाग्यो मलाई त म हिजो यो सिँगदरवाडको बाटो हिँडेको थिएँ सिङ्गदरवाडमा पुरै त्यो ता डोरोले बेर कस्तो छ भने त्यो डोरी त्यो टिकाउ पनि छैन नारलनको पातलो डोरी डोरिराखेको छ तपाईँको एउटा व्हाइट पेपरमा लेखेको छ मैले पनि त्यो हिजो हेरेँ मलाई कस्तो अचम्म लाग्यो कि उहाँहरूको सुरक्षाको लागि त जे पनि हुँदो रहेछ जनताको सुरक्षा गर्नु पर्दैन अहिले यो मिटर ब्याजी पीडितहरू मैले देखिरहेको थिएँ पन्ध्र दिन बिस दिनसम्म रगतमा फोका उठाएर खुट्टाभरि रगतै रगत, रगत जमाएर फोका उठाएर हिँडेर आएका छन् त्यो बाटोमा पर्ने प्रदेशहरू के गरेर गर बसिरहेछन् त्यो प्रदेशमा बसेको सरकारले के गरेर गर बसिरहेछन् सुनाइ गर्नुपर्छ कि पर्दैन पर यदि उनीहरूले सकेन भने सम्बन्धित निकायलाई झच्याउनु पर्छ कि पर्दैन हेर्नुहोस् त अवस्था देशको कस्तो दर्दनाक छ ती जनता कि मर्छु कि मार्छु भनेर भनेसिएका हुन् नि बुझ्नुभएको भएन त्यो अवस्था भइसक्यो जनताको हो ना ना संगा ना खाना न आफ्नो घरमा बस्न सकेको छ न आफ्नो परिवारसँग बस्न सकेको छ न आफूले दुई छाक राम्रोसँग कमाएर खान सक्ने वातावरण छ कुनै अवस्था केही नभइसकेपछि त जनता बाध्य भएर आएको होइन अनि आफ्नो लागि त हेर्नुहोस् त त्यहाँ त्यत्रो पर्खाल छ पर्खाल नभएको भए पनि हुन्थ्यो पर्खालको माथि फेरि तारबार छ वरिपरि फेरि तपाईँको सुरक्षाकर्मी छ त्यहाँ तपाईँको त्यति त्यो हामीले तपाईँको त्यो काठमाडौँ महानगरपालिकाले त्यो फुटपाथमाथि जनताले हिँड्नुपर्छ सहजीकरण हुनुपर्छ रोडबाट हिँड्नुहुन्न भने चाहिँ फुटपाथ हटायो त्यो बाटोमा चाहिँ तपाईँको डोरी लगाएर तपाईँको एउटा व्हाइट पेपरमा तपाईँको निषेधी क्षेत्रमा लेखेको ले मलाई कस्तो अचम्म लाग्यो कति कायर भएका किन यसरी जनतासँग डराएका आफ्नै जनतासँग डराउनु पर्ने अवस्था आयो जान्था हेर्नुहोस् त त्यो त्यसले देखाउँछ नि त्यो क्या भा बुझ्नुभएको भएन विदेशीसँग तपाईँको झैझगडा भएको होइन नि द्वन्द्व भएको होइन नि आफ्नै जनतासँग पर्खाल लगाएको छ तारबार राखेको छ वरिपरि प्रहरी राखेको छ त्यो माथि तपाईँको त्यो तपाईँको त्यो डोरो लगाएर तपाईँको हेर्नुपर्छ भने आफ्नै जनतासँग भागिरहेका छन् यहाँ हेर्नुहोस् त जनतासँग त सहकार्य गर्ने होइन जनताको समस्यामा गएर उपस्थिति हुने होइन जनताको समस्याको बारेमा सम्बोधन गरिदिने होइन जनतालाई गएर भेट्ने होइन तपाईँहरूको गड़ के समस्या छ के कस्तो भइरहेको छ तपाईँहरू वहीँ बस्नु हामी वहीँ आउँछौँ भनेर नेताहरू अरू विभिन्न कामको लागि त हेलिकप्टर लिएर जान सक्छन् त प्लेन चढेर जान सक्छन् त आफ्नो परिवारलाई तपाईँको भिजिट गर्न सक्छन् त तर जनताहरू त्यो समस्या परेको ठाउँमा भने त्यहाँ हेलिकप्टर लिएर त्यस्तो काममा गइदिएको भए जनता कति खुसी हुन्थ्यो होला भन्नुहोस् त तपाईँहरू नहेर्नुहोस् है हामी त्यहीँ आउँछौँ त्यहीँ बस्छौँ तपाईँहरूसँग वार्ता तपाईँहरूसँग त्यहीँ छलफल गर्छौँ तपाईँको समस्याको समाधान हामी त्यहीँ बसेर गर्छौँ कसले तपाईँहरू अन्याय गर्यो हामी त्यहीँ आउँछौँ भन्न पनि थाहामा पन्ध्र बिस दिन लगाएर नेपाली जनता तपाईँको त हिँडेर यहाँ आउँदाखेरि पनि तपाईँको सरकार टुलटुली हेर्छ भने योभन्दा लाजमर्दो कुरा केही हुन्छ देशको लागि योभन्दा दर्दनाको अवस्था के अब पनि संसद भवनमा केही पाएन भने जनता वार वार वारती तपाईँको भनेको अब हेर्नुहोस् न देशको अवस्था के रहेछ भनेर त्यो कुराले देखाउँछ कि देखाउँदैन अनि उनीहरूलाई त बाँच्न पनि जनतालाई त बाँच्नु पर्दैन उनीहरूलाई त खानुपर्ने उनीहरूलाई त चढ्न पर्ने उनीहरूलाई त हरेक कुराहरू सम्पत्ति चाहिने जनता त यस यो अवस्थामा पन्ध्र बिस दिन लगाएर तपाईँ काठमाडौँ हिँडेर आउनुपर्ने यो जनता त्यहाँबाट हिँड्यो भने थाहा पनि बित्तिकै सरकारले राजिनामा ठोक्नु पर्थ्यो बुझ्नु भएन लाजले तर यहाँ लाज छैन आफ्नो सुरक्षा गरेर बसिरहेको थिएँ म त हिजो त्यो देखिसकेपछि मैले पनि हेरेँ मैले पनि बाइकबाट त्यो हिजो हेर्दै हेर्दै त्यही सोध्दै हिँडिरहेको थिएँ तपाईँले जुन प्रश्न गर्नुभयो त्यही हेर्दै हिँडिरहेको थिएँ त्यसैले गर्दाखेरि देशलाई जनतालाई ती यो नेपालमा राजनीति नै भएन क्या सबैभन्दा ठुलो विडम्बना ती यहाँ गएर जोडिन्छ यिनले देश र जनताको लागि राजनीति गर्न आएकै होइनन् यिनी आफू कमाउन आएका हुन् आफ्नो परिवारलाई इस्टाब्लिस गर्न आएका हुन् यस आराम गर्न आएका हुन् राजनीतिको झुटो प्रचार प्रसार गरेर आफू बाँच्नको लागि आएका हुन् यिनीहरू आफू अकुत सम्पत्ति कमाउन आएका हुन् यिनले योभन्दा बढ्दो राजनीति नेपालमा केही जानेकै छैन यिनले राम्रो राजनीति गरिदियो भए म आउनु पर्थ्यो अथवा अर्को कोही कोही आउनु पर्थ्यो नयाँ पुस्ताहरू हाम्रो अभिभावकले गरिरहनु भएको छ राम्रो काम गरिरहनु भएको छ हामीले सपोर्ट र साथ दिने हो हामी आफ्नो काममा व्यस्त हुन्थ्यौँ होला नि यिनले बाध्य भएर हामी राजनीतिमा आउनु परेको होइन यिनले देश र जनताको लागि जिम्मेवारी नबुगिसकेपछि होइन त्यो समस्याको समाधान गर्नको लागि हामी पनि हाम्रो ठाउँमा इमान्दार भएर लाग्छौँ र हामी अगाडि बढेको होइन कति गर्न सक्यो सकेन छोडिदिनुहोस् हिजो एउटा सेवा गरेर आयौँ थोरै गऱ्यौँ होला तर कमसेकम भ्रष्टाचार गर्नु हुँदैन है राजनीतिलाई लाएर सम्पत्ति कमाउनु हुँदैन है जनतालाई डेलिभरी दिनुपर्छ जनता सँगसँगै बस्नुपर्छ जनताको समस्यामा उपस्थिति हुनुपर्छ उनीहरूले हिँडेका होइनौँ हामी त्योभन्दा व्रत हामीले के देखेका छौँ अनि यिनीहरूको राजनीतिलाई हाम्रो राजनीति कति फरक छ हेर्नुहोस् त आकाश जमिनको फरक छ अनि आफ्नो त्यो सुरक्षा गरेर पुरा घेरेर बस्ने जनता मरुन् बाँचुन् रातभरि चिसोमा सुतेका छन् मतलब छैन कसरी हेर्न सकेको टोल टुल्ती आफ्नै देशका जनताहरू केही जनताले भोट हालेका हुन् फेरि लुकेर भाग्नु त्यही जनताले भोट हालेका हुन् यिनलाई यिनले बिर्से तर त्यही जनताले भोट हालेर जिताएर यिनलाई यहाँ पुऱ्याएका हुन् सरकारमा तर त्यही जनता त बिर्से पन्ध्र बिस दिनसम्म जनता हिँडेर आउँदाखेरि पनि कुनै बिचबाट म रोक्ने काम भएन कुनै जनतालाई तपाईँको त यो गर्छु र त्यो गर्छु भनेर कुनै नेता पुगेन यस्तो पनि हुन्छ राजनीति यार यस्तै यस्तैले गर्दाखेरि त हामी राजनीतिमा आउनुको लागि तपाईँलाई मैले अघि भने नि हामी बाध्य भएका हौँ क्या होला हामीसँग सकथोक छैन अहिले पुगेका छैनौँ तर भोलिका दिनमा हामी जस्ता मानिसहरू त्यो सम्बन्धित ठाउँमा पुग्यो भने हामीले के गर्छौँ भन्नुहोस् त कोही भ्रष्टाचार उङ्गिन उं, पाउँछ राजनीतिबाट जसले अर्को सम्पत्ति पाइन्छ त्यसलाई छोड्छौँ होला हामी जसले जे मन लाग्यो त्यही गरेर हिँडेको छ त्यसलाई कानुन डाँडामा कसरी ल्याउनु पर्छ त्यसलाई कसरी दण्डित गर्नुपर्छ त्यो राम्रो हिसाब किताब गरेर अगाडि बढेको छौँ होला समय त लाग्छ सकथो मेरो हातमा छैन सकथोक अरू राम्रा मानिसका हातमा छैनन् बिस्तारै बिस्तारै अब बढ्दै जान्छ सुरुवात त भएको छ अब बढ्दै जान्छ अब सबै राम्रा मानिसहरू अब सबैजना एक ठाउँमा आउनुपर्छ यदि देश र जनता सोचेर राजनीति गरेन भने भोलि हामी राजनीति कहाँ गर्ने भन्नुहोस् त तपाईँ पत्रकार कहाँ बन्ने म सांसद कहाँ बन्ने पहिला देश बनाउने कुरामाथि हातेमालो गरौँ क्या हो त्यो अभियानका साथ त्यो सहकार्यका साथ त्यो इमान्दारिकताका साथ कोहीसँग डर नमाइकन कोहीसँग केही नलिकन देश र जनताको लागि काम गर्ने मान्छेहरू चाहिँ एकजुट हुनुपर्छ एक ठाउँमा आउनुपर्छ भने त्यो सुरुवात भएको छ एउटा राम्रो कुरा पनि छ तर यिनले चाहिँ देश र जनताको लागि काम गर्छन् यिनले अब नेपालमा कलकाखाना उद्योग खोल्छन् हामीले यहीँ काम गर्न पाउँछौँ हामीले राम्रो स्वास्थ्य पाउँछौँ राम्रो शिक्षा पाउँछौँ राम्रो रोजगार पाउँछौँ भने त्यो एका देशको सपना जस्तो भयो कि देशको लागि जस्तो हजुरले यो भन्दै गर्दाखेरि चाहिँ अब जनताहरू हिजोको दिनमा संसद भवन छिरे नेपालीहरूले के आकलन गर्न थालिसके र हिम्मत गर्न थालिसक्यो भने यदि माग र चाहना पुरा भएन यदि जनताले न्याय पाएनन् जनताहरूको पीडा प्रास्त भएन भने चाहिँ उनीहरू सिंहदरबार पनि अब छिर्न सक्छन् नेपाल मात्र होइन नेताको घर घर छिर्छन् सिंहदरबार नेताको घर त्यो त सिंहदरबार छिरे भन्दा चर्को हो नि सिंहदर बुवा छिरा सिङ्गरमा त सम्बन्धित मन्त्रालय मात्र हुन्छ मन्त्री मात्र हुन्छ त्यो त मन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर रा, सभामुखदेखि लिएर उपसमुखदेखि लिएर हरेक सांसददेखि लिएर सबै त्यहाँ हुन्छ यो त सिंहदरबार छिर्नुभन्दा पनि ठुलो कुरा हो भनेको अति भयो भने बालवाटी अत्याचार भइसकेको छ त्यो बालवाटा छिरेको भन्दा पनि ठुलो कुरा हो गौरवजी बाल्वाटारमा त एउटा प्रधानमन्त्री बस्छ त्यहाँ त प्रधानमन्त्री पनि पुग्छ मैले तपाईँलाई भने त मन्त्री पनि पुगिरहेका हुन्छन् सांसदहरू सबै हुन्छन् भएभरका तपाईँको देशभरिका जनप्रतिनिधि त्यहीँभित्र हुन्छन् त्यहाँभित्र सुर्नु भनेको तपाईँको बालाटाभन्दा धेरै ठुलो हाइट हो नि बुझ्नुभएको भएन त्यसैले गर्दाखेरि विकल्प नभएपछि जनतालाई मर्न बाध्य बनाएपछि जनताले के गर्ने भन्नुहोस् त यिनले जनतालाई ने, ने राजनीति नै गर्दैनन् भने त्यो रहर लागेर पन्ध्र बिस दिनसम्म जनताहरू हिँडेर आएका होला नि भन्नुहोस् त मैले अस्ति हेरिरहेको थिएँ तपाईँको यहाँ विभिन्न ठाउँबाट उनीहरूलाई बस्ने ठाउँ नभइसकेपछि महानगरपालिकाले पनि तपाईँको सहकार्य गरिरहेको पनि मैले देखिरहेको थिएँ भिडियोमा मैले त्यत्तिकै मेरालाई मानेको होइन क्या गौरव चाहिँ मैले काम गरेको छु मैले देखेको छु अनुभूति गर्न पाएको छु मलाई धेरै कुराहरूका प्रमाण थाहा छन् काम गरेका कुराहरू अनुभूति गर्न पाएको छु भनेका समस्याहरू पूर्ति भएको छ जनताको यहाँनिर समस्या छ है भनेपछि तुरुन्तै गरिदिएको थाहा छ त्यसैले गर्दाखेरि पो त्यो सबै कुरा थाहा भएको भएर तपाईँको अगाडि बोलिरहेको छु राम्रो मानिसलाई हामीले सपोर्ट साथ नदिने राम्रो मानिसलाई अगाडि बढाएन समग्र यो देशलाई फाइदा हुन्छ होइन यो जनतालाई फाइदा हुन्छ होइन अनि त्यस्तो मानिस हामीलाई चाहिएको होइन अनि मेरै पार्टी मात्र ठिक अरू गलत मेरै मान्छे म त ठिक अरू गलत म त्यो कहिले पनि भन्दिनँ मेरो भित्र गलत छ भने गलतलाई गलत भन्न सक्ने हिम्मत हिम्मतका साथ आएको छु कसैले राम्रो गर्छ भने त्यसलाई राम्रो पनि भन्छु मेरो भित्र कसैले गलत गरेको छ भने त्यसलाई गलत पनि भन्छु अरू विभिन्न पार्टी सङ्घ संस्था व्यक्तिमा कसैले राम्रो काम गर्छ भने फुलेर प्रशंसा गर्छु त्यतिले पनि पुगेन भने विभिन्न क्लब सङ्घ संस्थामा छु बोलाएर सम्मान पनि गर्छु सहयोग मान्छेलाई तपाईँको अगाडि राखेर मलाई त्यो उद्देश्यका साथ हामी राजनीतिमा हर्दैन मलाई सेक्युरिटी छ सधैँभरि त्यो गाडी हुँदैन सधैँभरि त्यो सेक्युरिटी हुँदैन भोलि जनताको माझमै आउनुपर्छ देखिरहनु भएको छ त हेर्नुहोस् त रिबोर्स क्लबमा खुकुरी हाने हात छ कता चप्पल हाने हाज कता जुत्ता हाने हाच्छ कता के भयो भने छ काण्ड बाइकहरू केही पनि सुनिँदैन यो देशमा हेर्नुहोस् त संसारको सबैभन्दा धनी हुनुपर्ने देश थियो आज यो संसारका सबै देशहरूलाई चाहिँ सहयोग गर्नुपर्ने देश हुनुपर्ने चाहिँ आज नेपाल आज तपाईँ यहाँ बस्न नसक्नुभयो तपाईँको परिवार बस्न नसक्नुभयो मेरो परिवार बस्न नसक्ने भयो म बस्न नसक्ने भए यो अवस्थामा देश पुऱ्याएर जाँदाखेरि पनि हामी चुप लागेर बस्ने हो त्यो हिसाबले गर्दाखेरि चाहे पत्रकार हो चाहे सुनिल केसी होस् चाहे एबिसी जोसुकै होस् अब देशको लागि चाहिँ एकचोटि सबैजनालाई एकजुट भएर अगाडि नबढेसम्म यो देश अगाडि बढ्दैन त्यही भएर हामीले त्यो विकल्पका साथ कमसेकम त्यो सहकार्य गरौँ राम्रो गरौँ कसैले राम्रो गरेको भने त्यसलाई सपोर्ट साथ दिएर हिँडौँ भनेर हामी राजनीतिमा आउनुको कारण चाहिँ त्यो हो जस्तो तपाईँको तपाईँकै प्रसङ्ग जोड्यो जस्तो तपाईँ एउटा बाइकमा एक्लै सर र आउनुभयो र हरेक ठाउँमा पुग्ने गर्नुहुन्छ अन्य जुन अहिले मन्त्री बनेका छन् जो अहिले सरकारमा छन् जो अहिले ठुल्ठुला ओहदाका सांसदहरू छन् तिनीहरू यसरी खुल्याम हिँड्ने होइन गाडीमा चढ्दैमा गलत होइन मैले भन्न खोजेको तर गाडीमा चढे पनि त्यो सेवा सुविधा लिए पनि जनताको लागि त्यो डेलिभरी दिनु पऱ्यो भने जनतासँग सँगै सडकमा हिँडिदिने कहिले आउँछ उनले त्यो बिर्सिसके बिर्सिसके नेपालमा सरकारले अब जनतासँग हिँड्ने जनतालाई काम गर्ने हिजो म कहाँबाट आएको मेरो धरातल के हो मेरो स्थिति के हो आज देशको अवस्था के छ जनताको अवस्था के छ यी नेताहरू सबैलाई थाहा छैन स्वास्थ्यको अवस्था के छ यो सरकारलाई थाहा छैन यहाँ रोजगार केही पनि छैन भनेर यो सरकारलाई थाहा छैन यत्रो नेपालीहरू त देश छोडेर तपाईँको एयरपोर्टको बाटो हुँदै रुँदै गएका छन् लास आएका छन् सरकारलाई थाहा छैन किन थाहा भई भई पचाएका हुन् नि थाहा नभएको होला र यत्रो अहिले तपाईँको त्यो आफूलाई सेक्युरिटीको लागि तपाईँको हेर्न सक्नेले हरेक कुरा थाहा पाउँछ होला नि त तर यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै सकेन अनि यिनले देश बनाइन्छन् जनतालाई काम गरिदिन्छन् हामीले विश्वास गरिदिनु पर्ने ताली बजाइदिनु पर्ने यिनले भाषण गरेर ठुला ठुला कुरा गऱ्यो भने हामी त्यहाँ उपस्थिति भइदिनु पर्ने हामीले ताली बजाइदिनु पर्ने त्यो चाहिँ हाम्रो कामबाट हुँदैन मैले तपाईँलाई अघि पनि भने राम्रो काम गरेको मान्छेलाई खुलेर प्रशंसा गर्न सक्छु मलाई मेरो गुरुले मेरो बुवा आमाले त्यसको लागि पढाएको बाबु कालोलाई कालो, कालो ब्ल्याक इज ब्ल्याक वाइट इज वाइट सेतो भनेको सेतै हो कालो भनेको कालै हो म त्यो सोचका साथै तपाईँको पढेर आएको मानिस हो मलाई गुरुले त्यो शिक्षा दिएको मेरो अभिभावकले मलाई त्यो शिक्षा दिएको कहिले पनि सधैँ सबैलाई त्यो सहयोग गर्न सकौँ है सधैँ सबैको लागि त्यो सेवा गर्न सकौँ है भनेर त्यो उद्देश्यका साथ तपाईँको राजनीतिमा आएको मानिस हो त्यो आशीर्वाद पाएर आएको हौँ अघि तपाईँलाई भने नि सयौँजना बुढाबुढी आमाले रोएर आशीर्वाद दिएछ त्यो मैले अरबमा पनि किन्न सक्दिनँ गरौँ जी म छुट्टै परिवेश बनाएर छुट्टै म मैले कति गर्न सक्छु या सक्दिनँ त्यो एउटा पाटो भयो तर इमान्दार त हुन्छ यो राजनीतिलाई भ्रष्टाचार त गर्दिनँ मैले अस्ति पनि भने मेरो आमालाई अगाडि राखेर भनेको छु मेरो आमालाई अगाडि राखेर मैले मेरो हाम्रो कार्यक्रममा भनेको थिएँ मेरो आमा यहीँ हुनुहुन्छ यदि मैले एक रुपियाँ भ्रष्टाचार गरेँ भने मेरो आमाको रगत खाएको बराबर गर्छ मैले पनि त्यो नारा बोकेर गरेको छु त्यो उद्देश्य बोकेर त्यो सोच बोकेर छु कुनै केही गलत काम कतैबाट केही हुन लाग्यो भने चारचोटि सोध्छु छलफल गर्छु अनि त्यसपछि तपाईँको आमालाई जुन कसम खाएको छ त्यो हरेकचोटि सोचेर हिँडिरहेको हुन्छ धेरै कुरा कुराहरू त्यसैले गर्दाखेरि राजनीतिबाट जबसम्म जनताले मुक्ति पाउँदैनन् जबसम्म जनताले सेवा पाउँदैनन् सहयोग पाउँदैनन् साथ पाउँदैनन् हामी निरन्तर अगाडि बढिरहन्छौँ लडिरहन्छौँ त यहाँको समय र संवादको सम्वार लागि धन्यवाद जाँदा जाँदै के भन्न जान चाहनुहुन्छ त्यही हो सबैभन्दा ठुलो कुरो देश हो गौरवजी हरेक मानिसलाई अहिले सोद्धाखेरि अस्ति एउटा स्कुलमा गएको थिएँ एसएचजी पास भएका बच्चा अलि अगाडि के गर्ने भन्दाखेरि हामी अब बुवा आमासँग सरसल्लाह गरेर प्लस टू पास गरेर विदेश जाने भनेर भने देशमा कोही बस्न नचाहने अवस्था रहेछ त्यो हिसाबले गर्दाखेरि ती कमसेकम यो देश बनाउने कुरामाथि अघि भनेको जस्तो गरेर आफ्नो नेताले गल्ती गरेको छन् भने गल्ती भनेर सही गरेको छन् भने सही भनेर सबैजना सहकार्य गरेर ती देश र जनतालाई अगाडि बढाउनु हुन पनि म तपाईँहरूको यो लोकप्रिय मिडियाबाट सबैलाई जोडिएर राम्रो काम गरिदिनु हुन पनि एक आपसमा भाइचाराको नाता बनाएर अगाडि बढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु हस् त धन्यवाद हस् धेरै धन्यवाद